फेर पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र सधैँ चाहिँ आज पनि हामी मार्केटको समरी र टेक्निकल एनालाइसिसको पार्ट लिएर उपस्थित भएको छु कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यदि तपाईँलाई कमोडिटी मार्केटको बारेमा जानकारी लिनु छ कमोडिटी मार्केट के हो र यसबाट कसरी ट्रेड गर्न सकिन्छ भनेर फ्रीमा ट्रेनिङ तथा गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप तथा भाइबरमा अथवा रेगुलर कलबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै भिडियो सुरु गर्न चाहन्छु आजको मार्केटको समरीबाट मार्केटको समरी हामीले नेपाल स्टकको साइटबाट लिएका छौँ आज बजार 1873.11 बिन्दुमा पुगेर रोकिएको छ झन्डै 14.22 अङ्कले बढेको छ टर्नओभर हेर्नुहुन्छ भने 93 करोडको कारोबार रकम हामी देख्न सक्नुहुन्छ 152 कम्पनीले कमाएका छन् 46 कम्पनीले गुमाएका छन् 13 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ यो मार्केटको समरी भयो त्यसै गरी सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा तपाईँले देख्न सक्नुहुन्छ सब इन्डेक्समा प्रायः सबै सब इन्डेक्सहरू हरियो देख्न सकिन्छ होटेल एन्ड टुरिज्म 2.4% प्रफिट चाहिँ बढेको देख्न सकिन्छ भने अदर इन्डेक्स पनि 2%भन्दा बढीकै ग्रोथ देख्न सकिन्छ बाँकी सबै सब इन्डेक्सहरू 1%भन्दा कमको ग्रोथ देख्न सकिन्छ यो समरी पछाडि अब हामी मार्केटको टेक्निकल पाटोतर्फ लाग्न चाहन्छौँ टेक्निकल पाटोमा तपाईँलाई मार्केटको अवस्था र टेक्निकल बारे पोजिसन बारेमा जानकारी दिने कोसिस गर्नेछौँ यदि तपाईँलाई सस्तो हवाई टिकट चाहिन्छ भने स्वदेशी तथा विदेशी हवाई टिकटको लागि अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्टुडेन्ट र फ्यामिली भिसामा जानेहरूको लागि विशेष ग्राह्यताका साथ हेरिन्छ र हामीले आजको टेक्निकल पाटोमा तपाईँहरूलाई लाँदैछौँ यदि तपाईँले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरेको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयर बजारमा लगानी गर्नुहोला भन्न चाहन्छु र 1873 लेभलमा हामीले मार्केटलाई पाएका छौँ आजको दिनमा जुन यो ठुलो क्यान्डल जुन छ यो क्यान्डललाई कभर गर्नको लागि माथितिर गइरहेको हामी देख्न सक्छौँ एकचोटि निकै माथि पुगेको थियो लगभग 1880-81 लेभलसम्म पनि पुगेको थियो तर त्यो लेभलमा सस्टेन हुन भने सकेन र मार्केट तल आएर क्लोज भएको छ 1873 लेभलमा अब यहाँ हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट कुराहरू यो जुन क्यान्डल छ रेड रातो क्यान्डल छ यो रातो क्यान्डलको टप 1883 लेभलमा छ भने यसको बटम लेभल भनेको तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 1854 लेभलमा छ भने पछाडि यो बटम यो क्यान्डलभित्र रहेछ भने चाहिँ हामी वेट एन्ड वाच नै गर्छौँ मार्केटलाई किन भन्दा यदि मार्केटमा स्थिर जाने हो भने यो क्यान्डललाई ब्रेक गर्नुपर्ने हुन्छ यो क्यान्डललाई ब्रेक गरेर सस्टेन गर्नुपर्ने हुन्छ भने मार्केट तलतिर जाने हो भने यो रातो क्यान्डललाई ब्रेक गरेर तलतिर आउनुपर्ने हुन्छ त्यो अवस्थामा यो बिचमा साइडवेज बसेर मार्केटले फेरि पनि म भन्छु सरकार गठनको प्रक्रियालाई लिएर केही लम्बिएको छ हिजो मात्रै राष्ट्रपतिले 7 दिनको समय अवधि दिएर सरकार गठनको लागि बाटो खोलिएको छ र यो अवस्थामा अब सरकार गठन सँगसँगै अर्थ मन्त्रालय कसले लिन्छ भन्ने विषयलाई पनि लिएर मार्केट अलिकति साइडवेज बसेको हुनसक्ने सम्भावना चाहिँ यहाँ बुझ्न सकिन्छ तर समग्रमा हामीले हेर्ने भनेको क्यान्डल वाइज यो क्यान्डलभन्दा माथि गयो भने बाइ लिने यो क्यान्डलभन्दा तल गयो भने सेल लिने हो र हिजोको क्यान्डललाई यदि हेर्नुहुन्छ भने हिजोको जुन हाई छ यसलाई ब्रेक गरेको छ 1864 लेभल त्यसले गर्दाखेरि केही हदसम्म राम्रो सिग्नल चाहिँ के दिन सक्छ भने बजार माथि जान सक्ने सम्भावनालाई चाहिँ यसले जीवितै राखेको छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ अब हामी विभिन्न इन्डिकेटरहरूबाट के देख्न सकिन्छ त त्यो बारेमा पनि छलफल गर्छौँ यदि तपाईँलाई अनलाइन रूपमा डिमेट आइडी अथवा ब्रोकर आइडी खोल्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँ पालो भएको छ इन्डिकेटरहरूको इन्डिकेटरमा आज 5 डेज मुभिङ एभरेजभन्दा तलै क्लोजिङ भएको छ यो अझसम्म पनि पोजिटिभ भइसकेको अवस्था छैन भनेर देखाउँछ त्यसै गरी बोलिङ्गर ब्यान्डको पाटोबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई ब्रेकआउट दिइसके पछाडि हिजो इन्डिसिजन भइसके पछाडि आज त्योभन्दा माथितिर गइरहेको छ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ मैले हिजो पनि भने अबको टार्गेट भनेको 1918 लेभलसम्मको हुन्छ यदि त्यो टार्गेटलाई मिट गऱ्यो भने त्योभन्दा माथि जान सक्छ
र त्यसै गरी इन्डिकेटर वाइज कुरा गर्न पर्दा आज अर्को इन्डिकेटरको कुरा गरौँ जुन चाहिँ इच्मोको क्लाउड छ. इच्मोको क्लाउडबाट हेर्दाखेरि क्लाउडबाट निकै तल देखिन्छ अहिलेसम्मको अवस्थामा. क्लाउडबाट नेगेटिभ नै छ भन्ने कुरा चाहिँ देखाउँछ. एटलिस्ट फ्युचरमा चाहिँ नेगेटिभ इन्टरसेक्ट भइसकेको अवस्था छैन. त्यो कारणले गर्दा हामीले अहिले आँतिहाल्नुपर्ने अवस्था भने यसले देखाएको छैन. त्यसै गरी इन्डिकेटर वाइज नै कुरा गर्नुपर्दा आरएसआई 40 माथितिर फेरि पनि लागिसकेको छ. 40 तल आएको आरएसआई थियो, लगभग 34 लेभलसम्म आएर फेरि 40 माथि लागेको छ. आज अर्को पोजिटिभ कुरा, तपाईँले एमएसिडी हेर्नुभयो भने एमएसिडीको हिस्टोग्राम घट्दोमा देखिन्छ. आज हिजोसम्म बढेको हिस्टोग्राम आजबाट केही घट्दोमा देख्न सकिन्छ. यो एउटा पोजिटिभ पाटो हो. र आज डिमान्ड बढेको छ. डिएमआईबाट हेर्दाखेरि डिमान्ड बढेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ भने सप्लाई केही कम भएको देख्न सकिन्छ. एडिएक्स लेभल चाहिँ फ्ल्याटमा छ. एडिएक्स लेभलले मार्केट बियरिसमा हुँदा यदि मास्तिर जान्छ भने त्यसले चाहिँ अलिकति नराम्रो सिग्नल दिन्छ भने, मार्केट बुलिसमा हुँदा मास्तिर जान्छ भने त्यसले पोजिटिभ दिन्छ. बियरिस ट्रेन्ड छ मार्केटमा र एडिएक्स चाहिँ साइडवेज छ. यदि तलतिर आयो भने त्यो बियरिस चाहिँ विक छ भनेर हामीले बुझ्न सक्छौँ. यसरी मैले मार्केटको तपाईँलाई समरी र टेक्निकल पाटो बुझाउने कोसिस गरेँ. भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिएर हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको लागि पनि भिडियोबाट बिदा हुने अनुमति चाहन्छु. हस्त, नमस्ते.